र यहाँ म अहिले गण्डकी युनिभर्सिटीमा ब्याचलर स्पोर्ट्स म्यानेजमेन्टको ब्याचलरको सेकेन्ड सेमेस्टरमा फुटबल चाहिँ मैले त्यहाँ सिकाउँछु त्यो कलेजमा। त्यही भएर आउँदा अनि यहाँ पनि एकाडेमी छ अन्त पहिला आउने भनेर अनि यहाँ सबै भाइहरूले सबैले यहाँ सिकाइरहेको देखिरहेको छु मैले कतिसँग खेलेको खुसी लाग्छ। बहिनीहरू नि खेल्ने भाइहरू नि खेल्ने है त्योहरू देखिरहेको थिएँ। अनि आउँदा पसौँ भनेर आज पहिलो दिन त्यता आउँदा पसेर गइहाल्छु भनेर आज आएँ। म पछि अलि अरू दिनमा पनि तल आउँदा चाहिँ तिमीहरूसँग खेल्ने गरेर पनि आउँछु है। र तिमीहरू यहाँ खेलिरहेको देखिरहेको मैले एकदम खुसी पनि लाग्यो। तिमीहरू यहाँ फुटबल खेलिराख्दा फर्स्ट कुरा चाहिँ डिसिप्लिन हुनु पऱ्यो, एकदम राम्रो डिसिप्लिन। यहाँ साथीहरूसँग खेल्ने बेलामा कसरी खेल्ने, सानोहरूलाई माया गर्ने, ठुलोहरूलाई रेस्पेक्ट गर्ने होइन। यहाँ जे सिकाउनु भएको छ गुरुहरू दाइहरू कता कता खेलेर इन्टरनेसनल खेलेर आइसक्नुको सिकाउनुहुन्छ यसरी खेल्ने हो, यसरी पास दिने हो, यसरी चेक गर्ने हो भन्ने कुरा सिकाउनुहुन्छ। र त्यो सँगसँगै बाहिरको डिसिप्लिन पनि हुनुपर्छ। तिमीहरू आउने साथीहरूसँग मिलेर आउने, सँगै जाने, बुझ्यौ? त्यो भएन। अर्को कुरा पढाइ चाहिँ बिग्रिनु भएन। तिमीहरू यहाँ खेल्न आउँदा जो खेल्न आउनेको पढाइ बिग्रिँदै जाने। हामी धेरै एकाडेमीमा कस्तो हुन्छ भने जो यहाँ खेल्न आउँछ पढाइ बिग्रिँदै जाने, जो घरै बसेर खेल्न नआइकन पढ्दै जान्छ उसको पढाइ राम्रै हुँदै गयो भने के हुन्छ भने पछि त्यहाँ त पठाउनुहुन्न खेल्न, त्यहाँ खेल्न पठाएपछि त पास भइराख्नेलाई 2टा सब्जेक्ट लायो 3टा सब्जेक्ट लायो भन्ने सुन्यो भने के हुन्छ, त्यहाँ खेलाउन पठाउन हुँदो रहेछ भन्ने हुन्छ। त्यही भएर यहाँ खेल्न आउनेको झन् डिसिप्लिन हुनु पऱ्यो, झन् धेरै राम्रो पढ्नु पऱ्यो, बुझ्यौ? र त्योहरूसँग राम्रोसँग खेल्दै गर। हामी हाम्रो गण्डकी प्रदेशबाट त्यहाँ आउने अब खेलकुद सामग्रीदेखि लिएर अरू कुराहरूमा पनि मैले त्यहाँ भन्ने कुराहरू भन्छु। र यहाँ सेलेक्ट भइराखेकोमा अहिले अन्डर-20 को नेसनल टिमको लागि सेलेक्सन हुँदैछ काठमाडौँमा। अन्डर-20 को चाहिँ गर्ल्स टिमको, त्यस्तै बोइजहरूको अन्डर-13, अन्डर-15, अन्डर-17 त्यस्तो भइरहेको हुन्छ। अन्डर-23 हामी त्यो यहाँ खेलिराख्यो, हामी अरूसँग खेलेकै छैन, हामी सिलेक्ट हुन्न भन्ने चाहिँ कहिले पनि नसोच। तिमी कहाँ सावित्र भण्डारी लमजुङमा कहाँ ग्राउन्डमा त्यत्तिकै यत्रो ठुलो ग्राउन्डै देखेको होइन, एकैचोटि खेल्दा अहिले कहाँ पुगेर खेलिसक्यो। सानो खेलाडीहरू यहाँ खेलेको खेलाडीहरू कहाँ पुगेर खेलिसक्यो। त्यो भएर तिमीहरूले त्यहाँ हामी यहाँ चिनिन्न, हामी बाहिर गएर टाढा गएर सिनियरहरूसँग खेलेको छैन भनेर कहिले पनि नसोच। सानो ठाउँमा डिसिप्लिन भएर यहाँ गुरुहरूले सिकाएको राम्रोसँग सिक्यो भने तिमीहरू माथिसम्म आफै एक्लै राम्रै खेले पनि जान सक्छौ, बुझ्यौ? त्यो भएर आफ्नो मेहनत गर भन्दै म तिमीहरूलाई चाहिँ शुभकामना भन्छु ल।